भएकोले गर्दाखेरि भाइको इन्टरभ्यू हुँदैछ 22 तारिक एसियोमा प्राइमेरी स्कुलको निम्ति, अनि इन्टरभ्यू लिने जति पनि प्यानलमा हुनुहुन्छ उहाँहरूलाई पनि म अनुरोध गर्छु, यस्ता असभ्य भाषा बोल्ने, एउटा कुनै पार्टीको आडमा आएर दादागिरी देखाउने, कालिम्पोङको शान्ति श्रृङ्खला भङ्ग गर्ने व्यक्तिलाई चाहिँ तपाईँहरूले एसयुएमको प्राइमेरीको टिचर नियुक्ति गर्नुहुन्छ। हामी सुन्दैछौँ अलरेडी नियुक्ति भइसक्यो, 22 तारिक नोभेम्बर त डेट मात्रै पर्खेको भनेर हल्ला पनि सुन्दैछौँ हामी। विशेष गरी हिजो गोर्खा जनमुक्ति मोर्चाले जुन प्रेस कन्फरेन्समा मेरो व्यक्तिगत कुरालाई उठाएर उहाँहरूले एउटा दुष्प्रचार गर्ने काम गरेको छ, त्यसको स्पष्टीकरण दिन चाहन्छु सबैलाई। सर्वप्रथम त यो एसयुएमआई स्कुलमा मेरो नियुक्ति भइसकेको छ, इन्टरभ्यू हुनुभन्दा अगाडि नै नियुक्ति भइसकेको छ भन्ने जुन चाहिँ कुरा गरेको छ, यसको सोझो म खण्डन गर्न चाहन्छु। त्यस्तो केही पनि छैन। यदि त्यस्तो केही नियुक्ति भइसकेको प्रमाण उहाँहरूसँग छ भने उहाँहरूले प्रमाण देखाउन्, अनि प्रमाण देखाएपछि उहाँहरूले कुरा गर्न सुहाउँछ, नभए चाहिँ निराधार यसरी आरोप लाउनु चाहिँ एकदमै निन्दनीय कुरा हो। म के भन्न चाहन्छु भने म एउटा क्वालिफाइड मान्छे हो, म एमए गरेको मान्छे हो, है मेरो शैक्षिक योग्यता चाहिँ एमए हो, अनि मैले कुनै पनि इन्टरभ्यूको नोटिफिकेसन निस्किन्छ भने म त्यहाँनिर इन्टरभ्यू दिनु पाउँछु, मैले जहीँ पनि इन्टरभ्यू दिनु पाउँछु, त्यो मेरो क्षमताको आधारमा, मेरो योग्यताको आधारमा मैले इन्टरभ्यू दिइरहेको छु है। अनि यो त पोलिटिकल पार्टीमा छ, लिडर हो, युथको लिडर हो भनेर उहाँहरूले भन्छ भने अनि के पोलिटिकल पार्टीमा हुनु चाहिँ अपराध हो? पोलिटिकल पार्टीमा हुनु चाहिँ अपराध हो र उसले चाहिँ कुनै इन्टरभ्यू नै बस्नु पाउँदैन, कुनै इक्जाम नै बस्नु पाउँदैन? यो खालको दुष्प्रचार चाहिँ साथीहरू नगरेको राम्रो भन्ने, अलिकति संस्कारपूर्ण राजनीति गरौँ भन्ने म सुझाव पनि दिन चाहन्छु। अनि यो कुराले मलाई मेरो चरित्रमा जुन चाहिँ बदनाम गराउने, होइन मलाई मान्छेको अगाडि बदनाम गराउने जुन काम गरेको छ, व्यक्तिगत रूपमा यसरी झरेर राजनीति गर्नु राम्रो होइन। दाजुहरू धेरै वर्ष राजनीति गरेको भन्नुहुन्छ, हुन त उनीहरूले राजनीति गरेको होइन, तपाईँहरूले गरेको चाहिँ आन्दोलन हो, तपाईँले गरेको दङ्गा हो। राजनीति त अहिले भर्खर मात्रै सुरु भएको छ, यो चाहिँ राजनीति हो। यसले गर्दाखेरि राजनीतिको त्यति तल स्तरसम्म नझर्नुहोस्। जब मान्छेको तर्क सकिन्छ अनि व्यक्तिगत रूपमा मान्छेलाई यसरी कुरा खोज्नु थाल्छ, व्यक्तिगत कुराहरूपट्टि मान्छेलाई आरोप लाउनु खोज्छ, यसले चाहिँ प्रजातान्त्रिक मोर्चालाई बदनाम गर्ने एउटा षड्यन्त्र हो, प्रजातान्त्रिक मोर्चालाई बदनाम गराउने एउटा षड्यन्त्र हो। अनि अमिर बस्नेत चाहिँ प्रजातान्त्रिक मोर्चा कालिम्पोङ जिल्लाको युवा महासचिव र प्रवक्ता हो, उसले चाहिँ बोल्छ भनेर अनि यसलाई बोल्नु दिनु हुँदैन, यसलाई चाहिँ बदनाम गराउनुपर्छ भनेर उहाँहरूले घाँटी निमोट्ने काम गरेको हो। अनि अमिर बस्नेतलाई गोर्खा जनमुक्ति मोर्चाले यो पहिलोचोटि होइन, धेरैपल्ट अमिर बस्नेतलाई चाहिँ यसलाई बोल्नु दिनु हुँदैन, यसलाई राजनीति गर्नु दिनु हुँदैन भनेर षड्यन्त्र धेरैपल्ट गरेको हो। 2017 सालमा पनि डम्बरचोकमा उनीहरूले ढुङ्गासम्म हानेको हो अमिर बस्नेतलाई। अमिर बस्नेत सिभिक पुलिसमा काम गर्दाखेरि यसले त के अरे यसले त मिडियाको काम गरेको भनेर पुलिसलाई रिपोर्ट दिँदैछ भनेर 2013 सालमा षड्यन्त्र गरेर ममाथि नजर पनि राखेको हो। अमिर बस्नेतको घाँटी निमट्ने काम चाहिँ त्यहाँदेखि नै गोर्खा जनमुक्ति मोर्चाले गर्दै आएको हो। त्यसले गर्दा म चाहिँ फेरि डराउने मान्छे होइन, म सत्यतामा उभिएर बोल्ने मान्छे हो। त्यसले गर्दा आज पनि म उनीहरूको धम्कीले डराएको छुइनँ है, यो स्पष्टसँगले म भन्न चाहन्छु, उनीहरूको धम्कीले म डराएको छुइनँ अनि म सत्य प्रकारले काम गर्ने मान्छे हो। यदि मेरो कुनै त्यस्तो खोट छ अथवा मैले इन्टरभ्यू नगरिकन नै मेरो नियुक्ति भएको छ त्यही प्रमाण दिनु सक्छ भने चाहिँ उहाँहरूले 22 तारिक इक्जाम छ, 22 तारिकभन्दा अगाडि दियोस् र मेरो विरुद्धमा फल्स काम गरेको उनीहरूले केस गरोस्, म 22 तारिक इक्जाम दिनुको सट्टा चाहिँ कालिम्पोङ थानामा गएर सरेन्डर गर्छु, कालिम्पोङ थानामा गएर म सरेन्डर गरिदिन्छु यदि उनीहरूले प्रमाण दिनु सक्छ भने चाहिँ। जब तर्क गर्नु सक्दैन, जब उनीहरूको तर्क हराउँछ, तब व्यक्तिगत रूपमा यसरी आएर कुरा गर्नु राम्रो होइन। हिजो मैले भुवन सरलाई त्यहाँ देखिनँ, सधैँ भुवन सर बोल्नुहुन्थ्यो, भुवन सरलाई देखिनँ। भुवन सरलाई चाहिँ उहाँले किन लुकाउनु भयो? स्कुलको कुरा गर्दाखेरि उहाँलाई अप्ठ्यारो हुन्छ भनेर भुवन सरलाई नल्याएको हुनसक्छ। अनि पहिला आफ्नै पार्टीको हेरौँ न, पहिला आफ्नै पार्टीको हेरौँ न। अनि यो कुराले चाहिँ प्रजातान्त्रिक मोर्चा र म स्वयंको मात्रै होइन, एउटा प्रतिष्ठित स्कुल जसको गरिमामय इतिहास छ, त्यो स्कुललाई पनि दाग लगाउने, त्यो स्कुललाई पनि कलङ्क लगाउने काम भयो। यो चाहिँ सबैभन्दा
यो चाहिँ सबैभन्दा निन्दनीय घटना हो. एउटा स्कुललाई भेरिफाई नगरिकन एउटा स्कुलको नाम लिएर यसरी दुष्प्रचार गर्नु, अनि जुन स्कुल चाहिँ कालिम्पोङको एसर्ट हो, जुन स्कुल चाहिँ स्कुलले चाहिँ कालिम्पोङको परिचय दिलाउँछ, जुन स्कुललाई हेरेर कालिम्पोङको नामलाई चिन्छ, त्यसले गर्दा त्यो स्कुललाई दाग लगाउने काम गर्नु. हामीलाई राजनीतिक पार्टीमा त आरोप प्रत्यारोप हुन्छै हुन्छ, तर स्कुल त अक्षुण्ण हो, राजनीतिदेखि बाहिर हो, हाम्रो एसेट हो. शिक्षा बाँड्दै यत्रो वर्षसम्म शिक्षा बाँड्दै सबैभन्दा पुरानो स्कुल है, शिक्षा बाँड्दै आएको स्कुललाई पनि उहाँहरूले दाग लगाउने, कलङ्क लगाउने जुन काम गर्यो, यो चाहिँ एकदम निन्दनीय. अनि शिक्षाको धरातलको कुरा गर्छ, शिक्षाको धरातल यसरी बदनाम गरेर चाहिँ धरातल बनिन्छ त? एउटा प्रतिष्ठित स्कुलको बदनाम गरेर धरातल बनिन्छ? अनि अर्को कुरा चाहिँ के हो भने, यो खालको एपोइन्टमेन्ट, जुन खालको एपोइन्टमेन्ट चाहिँ अमीर बस्नेतले पायो भनेर उहाँहरूले आरोप लगाइरहेको छ, त्यो खालको एपोइन्टमेन्ट चाहिँ बिमल गुरुङज्यूको पालीमा हुन्थ्यो. बिमल गुरुङज्यूले 2002 इन्टरभ्यू गर्नेहरूलाई सुटकेसमा एपोइन्टमेन्ट लेटर बोकेर बाँडेको, के यो जनतालाई थाहा छैन? यो जनतालाई थाहा छैन, सबैलाई थाहा छ त. उहाँले त्यसरी गरेको, उहाँले आफ्नो मान्छेलाई त्यसरी चेपेर सुटकेसमा बोकेर, डिपार्टमेन्ट होइन तर स्वयंले सुटकेसमा बोकेर एपोइन्टमेन्ट बाँड्दै हिँडेको हो, अनि प्रजातान्त्रिक मोर्चाले त्यसो गरेको छैन. अब के कुरा भने, म क्वालिफाइड छु, मैले इन्टरभ्यूको लागि मैले एप्लिकेसन गरेँ, मैले दिएँ, अनि उहाँहरूले मेरो सर्टिफिकेट हेरेर यदि मलाई एडमिट कार्ड पठाउँछ भने मैले इक्जाम दिनु पाउँछु, कहीँ पनि इक्जाम दिनु पाउँछ, कसैले पनि दिनु पाउँछ. अनि म यो भन्दिनँ कि झन्डाको बलमा, पार्टीको बलमा चाहिँ नियुक्ति पाउनुपर्छ भन्ने कुरामा म विश्वासै गर्दिनँ. यदि त्यस्तो हो त योभन्दा अगाडि नै मेरो काम भइसक्ने थियो होला, तर म यो कुरामा विश्वास गर्ने मान्छे होइन, म विश्वास पनि गर्दिनँ. योग्यताको आधारमा दिनुपर्छ, योग्यताको आधारमा नोकरी पाउनुपर्छ, अनि मैले पाउनुपर्छ भन्ने होइन, तर यो खालको बदनाम गराउने जुन काम गर्यो यो चाहिँ एकदमै निन्दनीय छ. उनीहरूको समयमा चाहिँ शिक्षाको धरातल खस्केको छ, उनीहरूको समयमा जति पटक पटक आन्दोलन गर्दाखेरि हाम्रो कालिम्पोङको प्रतिष्ठित स्कुलहरूको अवस्था आज के भएको छ? शिक्षाको क्षेत्रमा कालिम्पोङले कति उन्नति गरेको थियो, तर पटक पटक आन्दोलनको कारणले गर्दाखेरि पहाडको राम्रो राम्रो स्कुलहरू अब त्यहाँनिर स्टुडेन्टहरू आएको छैन. सिलगढीमा कतिवटा नयाँ नयाँ स्कुलहरू इस्टाब्लिस भयो, त्यो चाहिँ उनीहरूको कारणले गर्दा हो. अनि हामीलाई शिक्षाको धरातल खस्किन्छ, यो खालके काम गर्नु हुँदैन भनेर नसिकाए पनि हुन्छ, पहिला आफूले उहाँलाई हेरेको चाहिँ राम्रो. अनि जुन प्रकारले एउटा पर्सनल मेरो व्यक्तिगत रूपमा उहाँले जुन प्रहार गर्यो त्यो चाहिँ एकदमै निन्दनीय, एकदमै तल्लो स्तरको राजनीति हो. यस्तो राजनीति गरेर चाहिँ कोही पनि उँभो लाग्दैन, कोही पनि ठुलो मान्छे हुँदैन. उहाँले भन्नुहुँदै थियो अमीर बस्नेत सानो भाइ हो भनेर भन्दै थियो. अनि सानो भाइकोबाट मेरो एउटा सुझाव छ, तपाईँहरू राजनीति गर्नुहुन्छ भने राजनीतिक रूपले तर्क गरौँ, तर व्यक्तिगत रूपले चाहिँ यसरी अगाडि नआउनुहोस्, व्यक्तिगत रूपले यसरी काम गऱ्यो भने चाहिँ राम्रो होइन. अनि मैले इन्टरभ्यू दिन्छु भनेको चाहिँ कुनै ठुलो अपराध चाहिँ होइन, एउटा योग्य मान्छे, म क्वालिफाइड मान्छे, म पढेको छु, अनि म चाहिँ मैले इन्टरभ्यू दिनु भनेको चाहिँ, म इन्टरभ्यूमा बस्नु भनेको चाहिँ अपराध होइन. यदि अपराध हो भने त्यसको प्रमाण गरोस् होइन, अनि उनीहरूले मलाई जुन चाहिँ दण्ड दिन्छ त्यो दण्ड सहनु चाहिँ म तयारी छु.